लोकसेवा आयोगको परीक्षा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार आज मैले लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण साथीहरूको लागि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरूलाई समेटेर ल्याएको छु ध्यान दिएर सुन्नुहोला शाखा अधिकृत नायब सुब्बा खरिदार लगायत विभिन्न सरकारी सेवामा प्रवेश गर्ने सम्पूर्ण साथीहरूको लागि अत्यन्त लाभदायी हुन सक्दछ सा। तसर्थ यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला र यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु अब लागौँ आजको विषयवस्तुतर्फ पहिलो नम्बरमा रहेको छ विश्वको पहिलो कृत्रिम रगत कुन हो र यसलाई कुन देशले बनाएको हो यसको सही सहित रहेको छ होमोपियोरो दक्षिण अफ्रिका होमोपियोरो दक्षिण अफ्रिका दुई नम्बरमा रहेको छ फादर अफ पब्लिक हेल्थ भनेर कुन रोगलाई चिनिन्छ हैजा हैजालाई चाहिँ फादर अफ पब्लिक हेल्थ भनेर चिनिन्छ अर्को रहेको छ तिन नम्बर रहेको छ मानिसको प्रत्येक आँखाको तौल कति रहेको हुन्छ यसको सहितहरू एक पोइन्ट पाँच अंश चार नम्बर रहेको छ मानिसको शरीरमा कतिवटा हाडहरू रहेका हुन्छन् यसको सही उत्तर रहेको छ दुई सय छवटा अर्को क्वेसन रहेको छ मानिसको प्रत्येक पाखुरामा कतिवटा हाडहरू रहेका हुन्छन् यसको सही उत्तर रहेको बत छ बत्तिसवटा छ नम्बर क्वेसन रहेको छ मानिसका प्रत्येक खुट्टामा कतिवटा हाडहरू रहेका हुन्छन् यसको सही उत्तर रहेको छ एकतिसवटा सात नम्बर रहेको छ मानिसको मुखमा कतिवटा हाडहरू रहेका हुन्छन् यसको सहितहरू चौधवटा मानिसको खप्परमा कतिवटा हाडहरू मिलेर बनेको हुन्छन् आठ नम्बर क्वेसन रहेको छ मानिसको खप्पर कतिवटा हाडहरू मिलेर बनेको हुन्छ बाइसवटा नौ नम्बर रहेको छ मानिसको हात कतिवटा हाडहरू मिलेर बनेको हुन्छ चौबिसवटा दस नम्बर रहेको छ मानिसको हातको औँला कतिवटा हाटहरू मिलेर बनेको हुन्छ पन्ध्रवटा एघार नम्बरमा रहेको छ मानव शरीरको सबैभन्दा लामो हाट कहाँको हो फिमर तिग्रा तिग्राको हो फिमर तिग्रा बाह्र नम्बरमा रहेको छ मानव शरीरको सबैभन्दा सानो हाट कुन र कहाँको हो स्टेप्स कान स्टेप्स भन्ने हाट चाहिँ कानको तेह्र नम्बर क्वेसन रहेको छ मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो कलेजो कलेजो हो चौध नम्बर क्वेसन रहेको छ हाम्रो शरीरले सबैभन्दा सजिलैसँग सोच्न सक्ने कार्बोहाइड्रेटयुक्त खाना कुन हो खुँदो खुँदो हो पन्ध्र नम्बरमा रहेको छ पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन् भिटामिन बी वी र सी भिटामिन बी वी र सी चाहिँ पानीमा घुल्ने भिटामिनहरू हुन् सोह्र नम्बरमा भएको छ रतनदो कुन भिटामिनको कमीले गर्दा लाग्ने गर्दछ भिटामिन ए भिटामिन ए को कारणले गर्दा भिटामिन ए को कमीको कारणले गर्दाखेरि रतनदो रोग लाग्छ सत्र नम्बरमा भएको छ बेरी बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ भिटामिन बी वान भिटामिन बी वानको कमीले गर्दा लाग्दछ अठार नम्बर क्वेसन रहेको छ गिजाबाट रगत आउने समस्या वा स्कर्बी रोग कुन भिटामिनको कारणले गर्दा लाग्दछ भिटामिन सीको कमीको कारणले गर्दा लाग्दछ उन्नाइस नम्बर क्वेसन रहेको छ रिकेट्स रोग कुन भिटामिनको कमीको कारणले गर्दा लाग्ने गर्दछ भिटामिन डी भिटामिन डी रोगको कमीले गर्दाखेरि यो रिकेट्स भन्ने रोग लाग्दछ बिस नम्बर क्वेसन रहेको छ पकाउँदा नष्ट हुने भिटामिन कुन हो भिटामिन सी पकाउँदा नष्ट हुने भिटामिन भनेको भिटामिन सी हो लहरे खोकी कुन ब्याक्टेरियाको कारणले गर्दा लाग्ने गर्दछ बाडेटेला पोटुटिस बर्डेटेला पटुटिस भन्ने ब्याक्टेरियाको कारणले गर्दाखेरि लहरे खोकी लाग्दछ बाइस नम्बर रहेको छ एउटा स्वस्थ वयस्क पुरुषको मुटुको तौल कति हुन्छ दुई सय पचास ग्राम दुई सय पचास ग्राम हुन्छ तेइस नम्बरमा रहेको छ शरीरभित्र रहेको मांसपेसीहरूको हाडमा एउटा बलियो धागोले बाँधिएको हुन्छ त्यसलाई धागोलाई के भनिन्छ टेन्डोन्स टेन्डोन्स भनिन्छ चौबिस नम्बर क्वेसन रहेको छ क्षयरोग हामीलाई कुन ब्याक्टेरियाको कारणले गर्दा लाग्ने गर्दछ म्याको ब्याक्टेरियम टुबेरोक्लोसिस म्याको ब्याक्टेरियम टुबेरोक्लोसिस भन्ने ब्याक्टेरियाको कारणले गर्दा लाग्दछ पच्चिस नम्बरको क्वेसन रहेको छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार अस्पताल क्षेत्र तथा अस्पतालको कोठामा कति को डेसिबलभन्दा चर्को आवाज हानिकारक मानिएको छ पचास डेसिबल र पैँतिस डेसिबल अस्पताल क्षेत्रमा पचास डेसिबल र अस्पतालको कोठामा पैँतिस डेसिबल छब्बिस नम्बर क्वेसन रहेको छ कति डेसिबलभन्दा चर्को ध्वनि मानिस बसेको बसेमा उसको मृत्यु हुन सक्दछ एक सय असी डेसिबलभन्दा माथिको ध्वनि चाहिँ ध्वनिमा चाहिँ मानिस बसेमा उसको मृत्यु समेत हुने गर्दछ सत्ताइस नम्बरमा रहेको छ कति डेसिबल भन्दा चर्को ध्वनिमा मानिस बसेमा उसको छाला डढ्न सक्दछ एक सय पचपन्न डेसिबल एक सय पचपन्न डेसिबल अठाइस नम्बर क्वेसन रहेको छ मानिसको सामान्य बोलीचालीको भाषामा कति डेसिबल हुन्छ पचास डेसिबल मानिसको कानले कति डेसिबलसम्मको ध्वनिलाई खप्न सक्दछ सत्तरीदेखि पचहत्तर डेसिबल सत्तरीदेखि पचहत्तर डेसिबल DPT, DPT कुन खोपलाई जम्न नदिइकन सुरक्षित तरिकाले राख्नु पर्दछ डिपिटी डिपिटीलाई एकतिस नम्बरमा रहेको छ औषधिको वृक्ष भनेर चिनिने रुख कुन हो निम निम हो बत्तिस नम्बर क्वेसन रहेको छ डिएनएको विस्तारित रूप के हो डिअक्सिबो न्युक्लिक एसिड डिएक्सिराइबो न्युक्लिक एसिड डिएनए को पुरा रूप डिएक्सिराइबो न्युक्लिक एसिड तेत्तिस नम्बर क्वेसन रहेको छ डिएनएको संरचना पत्ता लगाउने वैज्ञानिकहरू कोको हुन् जेम्स वाटसन र फ्रान्सिस क्रिक फ्रान्सिस क्रिक सन् उन्नाइस सय त्रिपन्न चौतिस नम्बरमा भनेको छ स्तनधारित जन्तु घसने जन्तु र माछाको मुटुको कोठा कति को कतिवटा हुन्छ तिनवटा र दुईवटा पैँतिस नम्बरमा भनेको छ संसारका मानिसहरूको प्राय मुटु बायाँपट्टि रहन्छ तर कसैको दायाँपट्टि रहेको पाइन्छ यस्तो दायाँपट्टि मुटु भेटिने अवस्थालाई के भनिन्छ डेक्सुकार्डिया डेक्सुकार्डिया भनिन्छ सबैको प्राय बायाँतिर मुटु पाइन्छ र कसैको दायाँतिर मुटु पाइएको अवस्थालाई डेक्सोकार्डिया भनिन्छ कुनै पनि मानिसलाई म्यारे ज्वरो टाइफाइड कुन ब्याक्टेरियाको कारणले गर्दा लाग्ने गर्दछ सालमुनेला टाइफी सालमुनेला टाइफी भन्ने ब्याक्टेरियाको कारणले गर्दा लाग्दछ सैँतिस नम्बर भनेको छ मानिसको शरीरबाट निस्किने पसिनामा पानी युरिया बोसो र लवणको मात्रा कति प्रतिशत हुने गर्दछ पानी उना प्रतिशत युरिया जिरो पोइन्ट एक प्रतिशत बोसो जिरो पोइन्ट चार प्रतिशत र लवण जिरो पोइन्ट पाँच प्रतिशत अडतिस नम्बरमा भनेको छ हैजा रोग कुन ब्याक्टेरियाको कारणले गर्दा लाग्दछ भेबिरियो कोलेरा भेबिरियो कोलेरा नामक ब्याक्टेरियाको कारणले गर्दाखेरि हैजा रोग लाग्दछ ठेउला कुन भाइरसको कारणले गर्दा लाग्ने गर्दछ भ्यारिसेला जोस्टर भ्यालिस भ्यारिसेला जोस्टर नामक भाइरसको कारणले गर्दा ठेउला रोग लाग्दछ चालिस नम्बरमा रहेको छ रह बटमासमा कति प्रतिशत प्रोटिन रहेको हुन्छ पचपन्न प्रतिशत एकचालिस नम्बरमा रहेको छ निधाउन आवश्यक भए र निधाउन खोज्दा पनि निधाउन नसकिने अवस्थालाई के भनिन्छ इन्सोमानिया इन्सोमनिया भनिन्छ बयालिस नम्बरमा रहे रहेको छ नेपालमा आकाशीय पिण्ड अध्ययन केन्द्र कुन जिल्लामा रहेको छ चितवन चितवनमा रहेको छ त्रिचालिस नम्बरमा रहेको छ हाम्रो शरीरमा रहेका हाडहरूमध्ये कुनै पनि हाडसँग नजुडिएको हाड कहाँको कुन हो हाइबोइड घाँटी हाइबोइड हाड चाहिँ घाँटीमा रहेको चाहिँ कुनै पनि हाडसँग नजुडिएको नेपालमा चालिस नम्बरको छ नेपालमा प्रथम पटक पात्रम तथा भू नीतिलाई राष्ट्रिय नीतिको रूपमा कुन योजनामा समावेश गरिएको थियो छैटौँ पञ्चवर्षीय योजनामा समावेश गरिएको थियो पैँतालिस नम्बर भनेको छ मानिसको शरीरको एक भागमा मात्र रगत प्रवाह हुन्न भन्नुहोस् त्यो रगत प्रवाह हुने नहुने अङ्ग कुन हो कर्णिया मानिसको एक शरीरको एक मात्र अङ्गमा रगत प्रवाह हुन्न त्यो अङ्ग चाहिँ कर्णिया हो जुन आँखामा हुन्छ आँखाको एउटा महत्त्वपूर्ण भाग हो छ्यालिस नम्बर भनेको छ मानव मस्तिष्कमा कति मिलिग्राम तामा रहेको हुन्छ छ मिलिग्राम मानव मस्तिष्कमा कति मिलिग्राम तामा रहेको हुन्छ भन्दा छ मिलिग्राम सडचालिस नम्बरको छ डिएनए परीक्षण प्रविधि आविष्कारक आविष्कार गर्ने व्यक्ति को हुन् डिएनए परीक्षण प्रविधिको आविष्कार गर्ने व्यक्ति को हुन् डाक्टर एली जेफियारी डाक्टर एली जेफी यारी सन् उन्नाइस सय पचासीमा यसरी मैले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सडचालिसवटा क्वेसनहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिसकेको छु आज मैले प्रस्तुत गरेको भिडियो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूलाई फेरि पनि यस्तै सामग्रीहरू सजिलै प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्न चाहन्छु हस्त नमस्कार